ओहो आमा त नाच्नभरिलाई नयाँ कपडा लाएर हाम्री आमा नाच्नभरिलाई नमस्कार मेरो नाम मोहन बस्नेत हो तपाई नेपाल अपडेट हेर्दै हुनुहुन्छ दर्शकवृन्द आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन आज बिहानै तपाईँले मलाई फोन गर्नुभएको थियो किन मैले भने मेरो बाबु कहाँ आउन आएन के नआउने हो तर सबै छोरी आन छोरा आन आज मेरो कोही जन्तु भनेर रोइक्यौँ रोइक्यौँ आज बिहानैदेखि सबैका छोराछोरीले नुहाएर मिठो मिठो तागतिलो कुरा खुवाउँदै नयाँ कपडा लगाइदिँदै आफ्नो आमाहरूबाट आशीर्वाद लिइरहनु भएको छ तर गुल्मीकी 71 वर्षीय कुमारी देवी खत्री यो घरमा एक्लै बस्नुहुन्छ अब साडी पनि लाउनु भयो चोलो पनि लाउनु भयो जुत्ता पनि ठिक्क भए अब यो सल लाएपछि आमा त चिटिक्क देखिनुहुन्छ नात पनि पर्यो ल लाउनुहोस् लाउनुहोस् ल हेर खुसी भएर आमा त ल हेर ल बस्नुहोस् आउनुहोस् एउटा गीत गाइदिनुहोस् न के जान्दिन को बरीलाई फुलपाती अछता भन्ने बरीलाई फुलपाती अछेता पुतला पुतला होइन फुलपाती अछेता होइन भन्न आउनुको जेठो छोरा 24-25 वर्षको हुँदा गुमाउनु भयो त्यसपछि कान्छो छोरा 8 महिनाको हुँदा अनि आजभन्दा 4-5 वर्ष अगाडि श्रीमान पनि गुमाउनु भयो र त्यसपछि यो घरमा आमा एक्लै बस्दै आउनु भएको छ हामी आमाको निरन्तर फलोअप गरिरहेका छौँ हामी आमालाई पटक पटक भेट्न आइरहन्छौँ कहिले आमाको ऋण तिर्दिन्छौँ कहिले आमालाई एक वर्षमा दुठेका लगाइदिन्छौँ कहिले आमालाई सिरक डस्ना लिएर आउँछौँ कहिले रासन बोकेर आउँछौँ कहिले आमालाई मोबाइल सेट बोकेर आउँछौँ आमालाई आवश्यक पर्ने सामान सधैँ लिएर आउँछौँ र त आमालाई हामी छोरा जस्तै लाग्दो रहेछ र आज बिहानै पनि फोन गर्नुभयो आज औँसी हो छोरा तिमी कता छौ आउन भन्नुभएको थियो र आज म आमालाई केही सामान लिएर भेट्न आएको छु र आज औँसी हो छोरा तिमी पनि आउन सबैको घरमा छोराछोरी आएका छन् म एक्लै भएँ भनेपछि म आमालाई भेट्न केही खाद्यान्न औषधि र आमालाई एक सेट नयाँ कपडा लिएर आमालाई भेट्न आएको छु म आमासँग केही कुराकानी गर्नेछु हामी सँगै रहनुहोला आमा हात लिनुहोस् त हात के लाग्यो नानी बाबु यो लाम ल हात मिच्नुहोस् हात मिच्नुहोस् होइन हात यहाँ हात यसो गर्नुहोस् के हजुर ल यो लाउनुहोस् है ल अब कुराकानी गरौँ है सन्चै हुनुहुन्छ मलाई ठिकै छ अनि के गर्दै हुनुहुन्छ आज भोलि यी गर्न सक्दिनँ मरे बाबु यसो गर्छु हिँड्छु बाहिर हेर्छु पारसित बस्छु त्यही बाबु अन्त सकिन्न आज बिहानै तपाईँले मलाई फोन गर्नुभएको थियो किन मैले भने मेरो बाबु कहाँ आउन आएन के नआउने हो तर उतेर उसमा आउँछु र पछाट आउँछु भनेर आइनौ करे त्यहाँबाट के नआएन सबै आउँछन् आँटी आउने होइन्छन् भनेर रोइक्यौँ रोइक्यौँ किन रोनुको त वा त आउनु करे आउन रोइक्यौँ रोइ आज आमाको मुख हेर्ने दिन त्यही भएर फोन गर्नुभएको त्यही भएर आज औँसी सबै छोरी आन सबै छोरी आन छोरा आन आज मेरो कोही जन्तु भनेर रोइक्यौँ रोइक्यौँ आज माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन आज सबैको घरमा आफ्ना छोराछोरी आउनुभएको छ तपाईँ त घरमा एक्लै हुनुहुन्छ तपाईँको श्रीमान बित्नुभयो त्यसपछि दुइटा छोरा पनि बित्नुभयो छोरी अर्कै घरमा हुनुहुन्छ त्यसपछि तपाईँ यो घरमा एक्लै हुनुहुन्छ त्यही भएर आज बिहानै मलाई फोन गर्नुभयो बाउ हो बाबु मेरो माया लाग्छ मलाई लाग्छ त त्यही त भनौँ न अरू कसले भन्यो होला तँ कि त्यही तोकुरे मेरो बाबु भने त्यही छोरीको त्यही तोकुरे मौको बेला होइन कचर कर फाङ्गेलाको नानी भन्छु कचर किनेर भएको भन्छु कुरो गर्छु वार्त गर्ने सोभिदिन बाबु यही तोकुरे कुरो गर्छु आज बिहान बिहान त अलिक कुरा गरेको जाँदाखेरि मलाई कुरो गरेको
आज बिहानै याद आयो है छोरो आउँछ अरे मेरो बाबु अनि मैले कुजी मानेको त्यही हो नरुनुस अब रुनी हैन अब नरुनुस रुनी हैन म को बेला हुने रहेछ नि बाबु त्यही त कुरै भनेर हो कुरै नानी त अब त्यहाँ त म त आउँछु कचेर आउँछु भने कचेर आउँछु नानी भने भोलि भोलि कचेर आउँछ कि तँ पनि भनिदिए अति भात बसालिन्छु अहिले यति खाएर जान्छु र कान्छुमा जान्छु मेरो काम छ जान्छु भन्नाले यदि म नुहाएको भए घरै जानुहुन्थ्यो म आजमलाई भने अनि खाना पकाउनु भयो भात बसालिन्छु खाना खानुभएको छैन अनि अब यति बेला त लकडाउन छ बाहिर हिँड्न पनि पाइँदैन औषधिहरू के छ खानेकुराहरू के छ नि तपाईँकोमा खानेको त अब के भा पनि बाबा त्यो त्यसले त्यसले खाना दिएँ त्यो मैले खाएँ के अरे नि त त्यसपछि आएर अब तँ जसरी पनि कुरो भएन के अरे बाबु म त नानीसिम गएँ र चामल लिएर आएँ त्यहाँदेखि फेरि खान्छ सबै कुरो खानु पर्यो धेरै भए नि खान्छ खानु पर्यो बिहान त औषधि सकियो भन्नुहुन्थ्यो बिहान मलाई फोनमा औषधि सकिएको छ भन्नुहुन्थ्यो दबाई त हो दबाई त छु अहिले त भएर नानी यति भैलेन ल्याइदिनु बाबु भनेर भन्नु रहेछु त्यही राखेछु राखेको छु ए तपाईँलाई यो पासले कति माया गर्दो रहेछ है त्यही त्यो त कसो छ हेर्न तपाईँको साथी भनेको यही हो अहिले मलाई त्यही खुसी मान्छु बाउ के र हुन्छ तिनी बाले असै खुसी मान्छन् ती के पनि नखाए पनि खाए पनि असै खुसी मान्छन् हेर्छु तपाईँलाई कति धेरै माया गर्दो रहेछ बाख्राले पनि अनि आजको दिन त छोराछोरी घरमा आएको भए भएको भए कति खुसी हुनुहुन्थ्यो होला है त्यही त भनेर हुन्थेँ के अरे अहिले त मैले छोरो आएपछि भने त असाध्यै खुसी मानेर हे छोरो भगवान् हे भगवान् ध्यान गरेर खुसी मानिछु सूर्य भगवान् खुसी मानिछु को मैले त्यही मानिछु आज म आएर तपाईँ खुसी हुनुहुन्छ त्यही भनिन्छु अब तपाईँलाई खुट्टामा ढोक्दिन मन थियो तर यसपालि धेरै त यो कोरोना भाइरस त छोइन पनि भएन टाढा बस्नुपर्ने यस्तो मास्क लगाएर बोल्नुपर्ने मैले पनि त्यही राख्छु कतार कतार फेरि त्यही राख्छु न त राख्छु मैले पनि अन्त जान सक्दिनँ त्यही हाम्रो कहाँ छ जान्छु अन्त जान सक्दिनँ अनि आज आमाको मुख हेर्ने दिन तपाईँको घरमा तपाईँ एक्लै हुनुहुन्छ यो कुरा थाहा पाइसकेपछि अमेरिकामा बस्ने एकजना दिदी हुनुहुन्छ उहाँले चाहिँ मेरो नाम नभनिदिनु भए भन्नुभएको थियो उहाँ अमेरिकामा हुनुहुन्छ अहिले उहाँले आफ्नो आमा गुमाएको आज 8 वर्ष भएछन् यही महिनामा बित्नुभएको हो अरे उहाँको आमा पनि त्यही भएर मेरो आमा जस्तै लाग्यो आज आमाको मुख हेर्ने दिन यो सामान ल्याइदिनुहोस् न भनेर फोन गर्नुभएको थियो त्यही भएर ल्याइदिएर आएको हेर्नुहोस् त तपाईँलाई सहयोग गर्ने दिदीलाई तपाईँ के भन्नुहुन्छ तपाईँको छोरी जस्तै हुनुहुन्छ के भन्नुहुन्छ दिनुहोस् न आशीर्वाद ईश्वर भगवान् भगवान् राम्रो मेरो बाबु राम्रो गर्नु मैले खुसी मानेछु बाबु मैले के जाने छैन म यस्तै छु ईश्वर भगवान् ध्यान गरेर बसेछु बेसरी बोल्न सक्दिनँ लाटी भए के हेरौँ बसेछु के हेरौँ ईश्वर भगवान् र बसेछु ठिक छ तपाईँले आज हामीले ल्याइदिएका छौँ एक बुरा चामल ल्याइदिएका छौँ है एक बुरा चामल ल्याइदिएका छौँ त्यसै गरी यहाँ सामान ल्याइदिएर आएका छौँ यो चाहिँ तपाईँलाई चिवन परास है यो पनि यो चिवन परास त्यसै गरी यो यो हरलेस है हरलेस भयो यो चाहिँ साबुन तपाईँ बाहिर जाँदाखेरि हात धुएर जानु होला है हात धुनुपर्छ यो साबुन भयो अनि यो चाहिँ यहाँ दाल छ अनि आलु पनि छ है यो भयो अनि यो चाहिँ तपाईँलाई औषधि यहाँ औषधि है यहाँ चिनी पनि छ यो चिनी भयो दाल भयो अनि आलु भयो यो चाहिँ तपाईँलाई औषधि छ यो औषधि चाहिँ तपाईँको कति 4 आइटम छ है औषधि यो 1, 2, 3, 4 यो औषधि पनि भयो है यो औषधि पनि भयो अनि त्यसै गरी यहाँ नुन तेल चियापत्ती छ है यो पनि भयो अनि आज त आमाको मुख हेर्ने दिन आमालाई चिटिक्क पार्नु पर्यो भनेर यो जुत्ता है त्यसै गरी यो आमालाई चोलो यो चोलो पनि भयो त्यसै गरी यो पछ्यौरा अनि आमालाई साडी अब आमालाई साडी लाउनु पर्यो चोलो लाउनु पर्यो तपाईँको छोरीले अमेरिकाबाट भनिदिनुभयो हजुर सुन्नु पर्खे बाबु खुसी हुनुहुन्छ के र नमनाउँछु भन्नु त भयो के भन्नु भयो कस्तो बाबु
मैले खुसी मानेको रे बाबु अब तपाई यो नयाँ कपडा लगाएर चिटिक्क परेर कुराकानी गर्ने है म ल यो साडी हेर्नुस् त यो साडी कस्तो छ निकाल्नुस् त एकछिन बाहिर कस्तो छ यो साडी नाम्रो नाम्रो लाउनुस् त ल नाम्रो छ नाम्रो किन न त भएको रे यो कस्तो चोलो कस्तो छ त्यो पनि नाम्रो ल त्यस भए होइन त्यो आप ठुलो घाँटो देपछि आसे मैले कस्तो राम्रो त भन्ने भन्दिनँ मैले भन्न भन्दिनँ भन्दै भनिन्न ल त्यस भए अब यिनी लाएर आउनुहोस् भित्र गएर अनि कुरा आरम्भ है आमा त चिटिक्क पर्नु भयो तपाईँ त चिटिक्क पर्नु भयो त आमा नाच्नुहोस् त खै एकचोटि नाच्नुहोस् त खै एउटा नाच्नुहोस् त खै यसै हेर खुसी भएर आमा त ल हेर ल बस्नुहोस् आउनुहोस् पाठो पनि खुसी भयो भयो ल बस्नुहोस् ल अब जुत्ता लाउने आमा है जुत्ता लाउनुहोस् त खै जुत्ता लाउनुहोस् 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 खै कस्तो कत्रा हुन्छन् ओखो ठिकै भयो ल नापेर ल्याए जस्तो भयो ठिकै भयो ल तँ पनि लाउनुहोस् ल पल्लो पनि अब साडी पनि लाउनु भयो चोलो पनि लाउनु भयो जुत्ता पनि ठिक्क भए अब यो सल लाएपछि आमा त चिटिक्क देखिनुहुन्छ नात्त पनि पर्यो ल लाउनुहोस् लाउनुहोस् ल लाउनुहोस् ल सल सल ओर्नुहोस् ल आमालाई फेरि बाख्राल दुःख दिएर ल सल लाउनुहोस् ल ओर्नुहोस् अब त आमा देखिनु भयो हिरेनी कस्तो राम्रो ल ओखो आमा त राम्रो देखिन भयो अब लाउने कपडा पनि भयो खानेकुरा पनि भयो औषधि पनि भयो अब दुई चार महिनालाई आमालाई आनन्द भयो खुसी लागेको छ आज ठिकै छु भाउ त्यही भएर कचर आउँछ छोरा भने त्यहाँबाट बल्ल अब के अरे आएपछि मैले खुसी माने बसेछु खुसी हुनुहुन्छ अब तपाईँलाई के चाहिएको छ नि आमा अहिले त यही छु गरे बाबु हुने कुरो त त्यही मैले अहिले भन्ने कुरो हो भने एउटा त्यो भात खानेको त अर्को कुकर एउटा चाहिएको छ बाबु ए कुकर चाहिएको छ है ठिक छ अब आउँदा म तपाईँलाई कुकर लिएर आउँछु है हुन्छ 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 हेर्नुहोस् न यो बेलामा त अब कोरोना भाइरस आएको छ अब हिँड्न पनि डर छ भन्दिनँ भन्दिनँ मर त भन्ने पनि होइन बाबु डाटो कहिले हुन्छ कि हुँदाखेरि भएको बेला राम्रै हो छ भने लेउरा गरे बाबु अहिले के हेर्ने छु अहिले कोइठामा किबिन चिन्ने त्यस्तो गर्छ नि त्यही थाहा त पाइछु गुरे त्यसरी बोल्न सक्दिनँ बाबु त्यही भएर थाहा पाइछु हजुर अनि अब तपाईँ त काम गर्न सक्नुहुन्न अब त बाख्रा बेची हुन्न र यसो टाढा अर्का कहाँ हिँड्न भन्दा त बर्थे बाह्रा कोही मान्छु को पाहाडका कहाँ कहिले दिन्छ नि भनौँ मन पर्दैन को मन पर्दैन है त्यही त तिर कान्छा गएछु जान्छु यसरी बस्छु आउँछु नभए अन्त म त छ म त चाड्न को तपाईँले भन्नुहुन्छ कि मेरा कोही छैन भन्नुहुन्छ तर अहिले तपाईँका छोराछोरीको धेरै हुनुहुन्छ नि तपाईँलाई धेरै माया गर्नुहुन्छ बेसरी छ भए पनि एउटा कान्छो छ त्यसले पनि ध्यान गर्छ फेरि कान्छो त्यहीँ छ आफै छ ती त गरी थाहा पाइछु त नाति मेरो नाति छौ मैले त कुजी मानेछु कुरा के नहुने अनि आमा अहिले 71 वर्षकी हुनुभयो त्यही चाहिँ भयो अब त अब 10 वर्षपछि त तपाईँको 84 नि गर्न पाइन्छ बनाए नि हुन्छ बनाए हुन्थ्यो 84 गर्न मन छ कि छैन आमा बन त्यसले बनाइदिने हो हुन्छ त्यसले बनाइदिनु बनाइदिउ हुन्छ आमा अनि आमा यो घरमा तपाईँ एक्लै बस्नुहुन्छ तपाईँ कति वर्ष भयो नि यो घरमा एक्लै बस्नु थालेको ए म त यहीँ बसिरहँ त कसै घर जान्न कति वर्ष भयो तपाईँ यो घरमा एक्लै हुन थालेको जुन तपाईँको श्रीमान बित्नुभयो दुईवटा छोरा पनि बित्नुभयो त्यसपछि तपाईँ यो घरमा एक्लै हुनुहुन्छ है एक्लै छु एक्लै बसेछु ए बसेछु तपाईँको सुरुमा चाहिँ को बित्नुभएको रे सुरुमा को बित्नुभएको तपाईँको पहिला ठुलो
ठुलो सानो छोरो 8 महिना गएको त्यसले फेरि अर्को ठुलोको ठुलो हुँदाखेरि फेरि कति 24 छैन 25 हुँदा भर्ता भयो म पुगेको हजुर पहिला 8 महिनामा कान छोरो बित्नु भयो त्यसले 24-25 वर्षमा जेड छोरो बित्नु भयो फेरि बुढो फेरि त्यसपछि बुढा गएको फेरि मातृको पुग्दाखेरि त्यतिखेर यो गरी 5-6 वर्ष भयो श्रीमान पनि बित्नु भयो भयो त्यति त भयो त्यसपछि तपाईँ घरमा एक्लै हुनुहुन्छ है करिब 5-6 वर्षदेखि यो घरमा एक्लै हुनुहुन्छ तपाईँलाई कहिले काहीँ डर लाग्दैन बस्न एक्लै मलाई एउटो केही लाग्दैन यतापट्टि पुरै जङ्गल छ त्यही छ अगाडि अरू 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 मान्छेलाई डर लाग्छ मलाई डर लाग्दैन अरू मान्छे बाटा हिँड्दा नि गाडी हिँड्दाखेरि तिनी मान्छे डर लाग्छ तपाईँ घरमा हामी करिब आजभन्दा एक वर्ष अगाडि आएका थियौँ त्यति बेला तपाईँ अलिक बुढी देखिनुहुन्थ्यो बिरामी हुनुहुन्थ्यो तर तपाईँ अहिले टाठी हुनुहुन्छ नि यो खाएपछि टाठी हुनुहुन्छ यिनी खाएपछि यो पिनी हो अर्को मैले यो अर्को अरू खाएछु नि त हो त्यही खाएछु त्यही बेलुकी बिहान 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 त्यही खाइछु त्यही खाइछु त्यहाँदेखि फेरि यो खान्छु त्यसरी टाइममा टाइममा औषधि पनि खानुभएको छ है त्यो भएर तपाईँ टाठी हुनुहुन्छ अनि तपाईँ अब करिब 5-7 वर्ष भयो यो घरमा एक्लै पनि हुनुहुन्छ कहिले काहीँ कतै अन्त गरेर बसौँ कि वृद्ध आश्रम गरेर बसौँ कि भन्ने लाग्दैन तपाईँलाई मरे पनि म मरेपछि मरेपछि बल्ल लाने म भोकमा कोही जान्न अब श्रीमान पनि बित्नुभयो दुईवटा छोरा थिए तिनी पनि बिते अब छोरीको बिहे भएर अन्तै घर गर्नु पर्यो तपाईँ यो घरमा एक्लै हुनुहुन्छ अब कोही नजाने यहीँ बस्ने त्यसो भए म त कोही जान्न अनि तपाईँको छोरीहरूले म यहाँ आउँछु नि यो भिडियो हेर्नुहुन्छ अरे तपाईँको छोरीहरूले म यहाँ आउँछु नि यो भिडियो त जताकतै हेर्न मिल्छ भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न अरे छोरीहरूले कुरा गर्छ तापान हिरोइन कुरा गरे हान हाम्रो कान्छाको भनेर कुरा गरे हान गुलुमी काली पनि त्यही कुरा गरे हान मेरो फेरि हाम्रो हाम्रो सीताको हाम्रो सितु ठुले पनि मेरो यही भनेर तापान यस तपाईँको छोरीहरू खुसी हुनुहुन्छ तपाईँलाई सबैले तापान यस छोरीहरू खुसी हुनुहुन्छ नि तपाईँलाई अब कहाँ जाने कतै जाने मन छ र त्यस्तो कहीँ कतै घुम्न जान पाए हुन्थ्यो केही काठमाडौँ अथवा कतै अहिले अहिले होइन अलि अलि पछि हो त बाबा राम्रै हो त भने जाम्ला हुन्थ्यो एउटा यति घुम्न जातो भयो ठिकै छ हुन्थ्यो त पुर्बिन भनेको बाबु काठमाडौँ जाने सरर प्लेनमा भनेको उडेर सरर जाने भनेको हो फेरि कोही जाने तँ हुँदाखेरि अहिले नजाम भयो भनेर कुरा गरेको त्यही हो अहिले त कोरोना भाइरस भन्ने रोग आएको छ तपाईँलाई थाहा छ यो रोग भनेको थाहा छ थाहा पाएछु कि जाने नजाने भए पनि भो यो त नै म जान्न भयो भन्छु मैले त्यही त यो बेलामा त हिँड्ने कुरा भएन अलि पछि जाने त काठमाडौँ अलि पछि आएर पछि आएर केटी राखेको बेला आएर केटी बस्छन् म आएर जान्छु केमा जाने मन छ बाइकमा कि जिपमा कि बसमा कि उडेर त्यहाँ याद पनि यहाँ हुन्छ र यहाँबाट बुटोलसम्म गाडीमा जाने त्यहाँबाट स्वाट्टै उडेर काठमाडौँ जाने उहाँ पहिले त उहाँ जान पर्यो पर फेरि तँ त्यहाँ गएर त्यहाँदेखि फेरि वाउ है वाउ त्यही गर्छु त्यो जान्छु भोमिट हुन्छ प्लेनमा पनि को त्यहाँको हामी गाडी गाडीमा यहाँ बाटोको सबै काम सबै केही हुन्न ठिक हुन्छ दर्शकवृन्द हामी कुमारी देवी खत्री आमा घरमा पटक पटक आइरहन्छौँ कहिले आमाको ऋण तिर्दिन्छौँ कहिले आमाको घरमा चामल बोकेर आउँछौँ कहिले श्रीकृष्ण बोकेर आउँछौँ कहिले औषधि बोकेर आउँछौँ हामी आमा घरमा पटक पटक आइरहन्छौँ र त आमाले हामीलाई आफ्नै छोरा सम्झिनु भएको छ र त पटक पटक फोन गर्नुहुन्छ आज पनि बिहानै फोन गर्नुभएको थियो र आमा घरमा आज म फेरि आएको छु यो कान्छु कचेर आउनु तरू कचेर आउने हो तरको भने थिएँ कि बल्ल बल्ल आएर खुसी भयो म त तमास कचेर आउँछ भने कहाँ जान्छु हेर जान्छु भन लगाइदिएँ अनि भात खाएपछि जाला भनेको थिएँ भने म आफै आइहालेँ तिमी आएर मैले खुसी माने मैले खुसी माने ईश्वर भगवान् रामकृष्ण भगवान् खुसी मानिन्छु बेसी बोल्न सक्दिनँ मैले खुसी मानिन्छु नै जले जे सुकी भने हे भगवान् त्वतित
दुई वर्ष तुर्किए भए पनि हे भगवान् र बसेछु कसरी केही गर्दैन मैले व्रत खाएको छैन मैले केही गरेको छैन बसेछु मैले त्यही खुसी मानिन्छु मैले त्यही हुन्छ अब हामी जान्छौँ मामा होइन मैले यति सस्तो बानी पकाउँछु बाबु भात बसाइ होइन होइन आज अब तपाईँ खाना खानुहोस् म घर जान्छु घर खाना खाएर तम्घा जान्छु तपाईँ टन्न खाना खानुहोस् मोटाउनुहोस् पिर नगर्नुहोस् केही पनि खान त खाइछु त्यही त्यो त्यो खाँदाखेरि यही लिएर त्यो खाइछु नि खाँदाखेरि त्यही वर्ष त्यसले खाएर बल्ल खाइछु नि त म त ललु हुने पहिला त्यस्तै हुनु त नाच्नुहुन्छ पुरै अहिले त नाच्न सक्नुहुन्न हिँड्दै हिँड्छु बाबु हिँड्छु हिँड्दा बानी केही छु जानु हिँड्न सक्दिनँ बाबु त्यही बानी हिँडाएको मुटुक जाँटो व्रत छ अरे बाबु व्रत छ त्यही दबाई खा तिनी दबाई नि हो र यो पिनी हो यो पिनी यो हो यो पिनी हो हजार पाउँछ यिनी दबाईले यसरी बिहान बिहान बिहानै खान्छु भात खाने बेला यिनी दुइटा खान्छु बेलुकी साँझै यो खान्छु काँटो हुन्छ त बाबु होइन है त हुन्छ आमा अब बाहिर हिँड्दाखेरि हात धुनु होला है जो पाइसँग नछैनु होला हात धुनु होला यो लाउनुहोस् त खै अब मसँग छैनु भयो क्या अलिअलि यो लाएपछि चाहिँ हात धोयो जस्तो हुन्छ रोग अलिक झाप्प सर्दैन है हजुर यहीँ राख्ने हुन्छ राख्छु बाबा के यसमा के हुन्छ त हुन्छ जान्दिनको यसको मैले जान्दिनको त्यही भएर सेनिटाइजर हो हात गर्ने हो त्यहाँबाट हात धुन हात धोएर त्यहाँबाट भात खाना भर्न त्यही त होला गरे हजुर त्यही होला गरे पहिला थिएनन् के अरे अहिले सब कुरो छ नि त्यही भएर सोध्नु पर्छ गरे हो र पहिला त के थाहा थियो र यस्तो रोग भन्ने कोरोना भन्ने के थाहा थियो ठिकै थिएन हुन्छ अहिले त कोरोना भाइरस अरे के हो त्यो पोहोरको त्यो बल्ल यस्तो भएको पहिला थिएन थिएन म त थाहा त पाइछु तपाईँ त आज त राम्री देखिनु छ है रातो हुन्छ भगरी भापार खापार खाने लाउने राम त हुन्छ नि त गरी पहिला पनि तपाईँ यस्तै राम्री हुनुहुन्थ्यो ए हामीले के गर्थे गर्थे अहिले त यिनी कपडा लाउने के लाउने फेरि मुख पनि होइन पोहोर त्यस्तै थिएँ गरे अहिले सबै यस्तै खाइछु हुँदाखेरि मैले अर्को अर्को खाइछु नि त्यो हुँदाखेरि मुख खान्त म ठिकै छ मुख ठिक छ को मुख ठिक छ को म त मैले त भाउ मैले भनेको थिइनँ भाइ यो केटामा बिहा गर्छु काँटे अरे बिहाहरू क्या हो भनेर मैले भने त्यहाँदेखि फेरि काँचासित भने भाउ त्यो ठाँट त भएन भा बिहा बिहा क्या हो बिहा गरौ क्या हो नि त होइन होइन ए भन्नाले मैले बिहा गरौ क्या हो आउनु छोडो भन्नुभयो भाउ त्यो आउने क्या होइन गरे छैन तँ पनि भने त्यहाँ भने होइन होला फेरि भने होइन हुन पनि सक्छ तपाईँलाई बिहार त म भनिहाल्छु कि आमा के भन्छु के भन्नु अब हामी जान्छौँ आमा अन्तिममा केही भन्न मन लागेको छ अहिले ठिकै छ भाउ मलाई ठिकै छ एउटा ठिक पारिदिऊ मलाई यो भित्र भित्र राखिदिऊ भित्र राखिदिऊ राखिदिन्छु मैले राखिदिऊ त्यहाँबाट मलाई ठिकै भयो मैले अरे खाइछु खाएर बसिछु बसिछु फेरि पछि आट के भर्खा हुँदै तिमी के गरौँला हुन्छ र हुन्छ हुन्छ भाउ अरू केही भन्न मन लाग्छ अहिले ठिकै छ एउटा गीत गाइदिनुहोस् न के जान्दिन को बेसी बरीलाई फुलपाती अछता भन्ने बरीलाई फुलपाती अछता भन्ने बिहान मैले तैँले भनिस् बिहान मैले हाम्रो कान्छले यहाँ मुन्तिर कहिले गीत गाउनु पर्ने नाच तितौरा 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 गीतौ तँ केटाले कान्छले तपाईँले फुलपाती अछता बरीले भन्ने गाउनुहोस् न पुतला बरीलाई बरीलाई फुलपाती अछता गाउनु न म भन्छु है सुन्नुहोस् ल बरीलाई फुलपाती अछेता बरीलाई फुलपाती अछेता बरीलाई फुलपाती अछेता पुतला होइन फुलपाती अछेता होइन भन्नु आउनुको कति नाते त्यसमा नाच्नुहोस् त्यस बेला नाच्नु नाति नानी
कान्छो नाचो आरो कान्छो नाच हजुर तपाई पहिला पनि गीत गाउनु हुन्थ्यो पहिला त नाच्थ्यौँ त्यहाँदेखि फेरि गीत आउने यहाँ त भित्र गयो तिमी फेरि अझ कले बनाउनु गए तपाईँ त पहिला राम्ररी हुनुहुन्थ्यो मिठो बोल्नुहुन्थ्यो टाठो बोल्नुहुन्थ्यो भाइ राम्री त हामी काला काला भए पनि हामीले ठिक थियौँ मैले ठिकै थिएँ एकदम ठिक थियौँ काला भए पनि राम्रो हुनुहुन्थ्यो भए पनि कालो कालो भए पनि हामीले ठिक थियौँ को एकचोटि मैले त अब केरम ए दुर्गी गएपछि आएपछि सबै कुरो सबै यस्तो भएको दुर्गा छोरा बितेपछि यस्तो भयो है पक्कै पक्कै लाटो मै बोल्न सक्दिनँ खोइ के गर्ने त अनि छोरा बित्नुभन्दा पहिला राम्रो बोल्नुहुन्थ्यो ए ठिक थियो एकदम ठिक ठिक थियो त छोरो दुर्गी गएपछि आएपछि छ महिनासम्म ठिकै थिएँ छ महिना गएपछि त्यहाँ त ट्याक्कै काम लाग्ने भइक्यो पक्कै लाटो भइक्यो तपाईँलाई आजभोलि पनि छोराको याद आउँछ ध्यान त आउने भएको अरे बाबु म कोही बेला ध्यान आउँछु अरे लाग्ने भएको अरे त्यही त भन्छु कुरा गर्छु को त्यही भए पनि बाहिर गाउँ अरे के ठाउँ गाउँ अरे भन्छन् सबै आउँछन् मेरो कोही आउने हुन्छन् भनेर नि रुने कुरो त्यही कुराले को त्यही हो कुरो त्यही हुन्छ नि त्यही हो अहिले तिमी आऊ त्यो राहुल बाबु आउँदा गरी बो भयो तिमीहरू नानी भनेर कुरा गर्छु गरे नानी त म गएर रुममा त लाग्छन् के अरे त खाने खान्छ मेरो खानु वास खानु मन लाग्दैन तिको अँ हिजो बिहान एउटा रोटी पकाएर खाइक्यौँ त्यहाँबाट फेरि के अरे दबाई खाएँ त्यहाँबाट भात पकाइदिन्छु ती तरकारी पकाउने ए कसले ठिक्का पार कल दिन्छ त कसले ठिक्का पारिदिन्छ र त्यहीँ पनि जाँदा अर्काकहाँ गएर खाना दिने कि मर्दिन लाग्दैन मन पर्दैन ए स्वाद पकाएर खामलाई भन्छु त्यही भन्छु अर्का जान मन लाग्दैन अब यस्तो बेलामा म भित्र पस्न भएन नानी मैले पकाइदिन्थेँ खाना यदि यो कोरोना भाइरस नभएको भए म भित्र पकाएर खाना पकाइदिन्थेँ हुन्थ्यो तँ पनि हुन्थ्यो बाबु त्यही भएर तिमीले भने एउटा तिमीले चापाएर खानु बाबु के गरौँ गए यति छु अब हामी जान्छौँ है जान्छु बाबु हजुर बस्न मन थियो तपाईँसँगै बस्न मन थियो तर के गर्ने अन्त पनि जान आउँछु त छोरा कतिर आउँछ र अब कहिले आम कतिर आउँछु कतिर आउँछौ अब एक वर्षपछि आउँछु बोल त्यसो भए कहिले आम भन्नु न मको बेला त्यसो भए तिजमा आउँछु है तिजा तिजा वैशाख सकियो जेठ असार साउन भदौ के भने भन्यो र हामी त काठमाडौँ जान्छौँ ऊ जाने हो हजुर म तमस भनेको होइन होइन यहाँ भए त तपाईँसँग भेट्न दिँदैन आउँथे म यही भए टाढो भए त्यो जाने हो तिजमा आउँछु है एकछिन बसे नि हुन्छ एकछिन बस्छु त्यसपछि तिजमा आउँछु है पिर नमान्नुहोला नरुनु होला कहिले काहीँ फोन गर्नुहोला रुनी होइन पिर मान्ने होइन मलाई छोरा अब हामी जान्छौँ तपाईँलाई हेर्नुहोस् त यो सबै सामान पठाउने अमेरिकामा बस्ने दिदीलाई तपाईँ के भन्नुहुन्छ मलाई दिनुको मैले खुसी मानिन्छु बाबु मेरो बाबु खुसी मानिन्छु मलाई पनि दिनुहोस् आशीर्वाद मेरो कोही पनि थिएन के अरे बाबु मेरो सबै दिनुको बाबु कपडा छैन कुकुरो एउटी हो मैले खाइछु बाबु ईश्वर भगवान् खुसी गरेर बस्छु बाबु त्यही बसिछु मलाई पनि दिनु आशीर्वाद मलाई पनि राम ईश्वर भगवान् ध्यान गरेर बस्छु बाबु राम्रो भएर मेरो बाबु राम्रो भएर बसेँ छोरा मैले खुसी मानिन्छु अरू के भन्नु बाबु यस्तै भएँ बोल्न नसक्ने लाटी भएँ भए पनि मेरो नातिनी जस्तो बानी कुरो एउटै छोरा हो कि न हुन्छ जान्छौँ तिजमा आएर बसौँला है तँभन्दा पहिला नै आउँछु फेरि म यति बस्यो भने तँभन्दा पहिला पनि आउँछु है हुन्छ ल हस् हुन्छ भन्नुहोस् है बाबु हस् हस् आमा